देशको राजनीति भइरहेको छ, वृद्धहरूलाई खलिफाप छ,
दोस्रो पुस्ता घर छाप्छ, वृद्धहरूलाई फेरि फाप्छ, दोस्रो पुस्ता घर छाप्छ। समर्थन गर्न पनि एउटा सीमा हुन्छ, आत्माले जे गरे पनि सही, दिनलाई रात भनेका छन्, घामलाई जुन भनेका छन्, स्वतन्त्रताको प्याज टाँसेर अघोषित प्रकारको दास भनेका छन्। सदनमा पनि भन्न र भनिन गएका होइन रे, गर्न र गरिन गएका रे, अलिकति स्वतन्त्र विचार राख्यो भने छोड प्रस भोलि पर्व पार्टी बनाएर त बाहिर बस। धरतीको बोझ, धरतीको बोझ, ऋणको भार किन थुपार्न परेको त्यो एक हाले तानको पसारो हामीलाई टिभीमा हेर्दा पनि बजाइन्द्र मजाइन कुन मर्यादा तार कुन शान्त छुट्याउनु पनि गाह्रो। युवा नेता भन्ने शब्दसँग मलाई दया लागेर आउँछ। इतिहास हेर्नुहोस्, बिपी र पुष्पलालले कति वर्षको उमेरमा पार्टी सम्हाले, बिपी र पुष्पलालले कति वर्षको उमेरमा पार्टी सम्हाले, मदन भण्डारीले कति वर्षमा हाकेका थिए नेकपा माले, किशनजी कति वर्षमा सभामुख बन्नुभएको थियो तपाईँहरूलाई थाहा छ? तपाईँहरू चाहिँ खालि ठुलो हड्डीको सारङ्गी बनाउँदा बनाउँदा आफ्नो उमेर कतिको गर्नुभएको छ? तपाईँहरूको भविष्य भनेको पार्टीमा गएर युवा नेता बन्ने, कोडामा गएर वृद्ध भत्ता बन्ने। हुन त म पनि त्यस्तै हो, मनसँग युवा भर्ना हजुर बुवा, त्यसैले म भन्छु देउ भाडा कर्म कर्ममा पार्टी सन्दर्भ तोकी पैया ठोक्नु नगई पकडे काममा देश हो कि पैया ठोक्नु नगई पकडे काममा देश हो कि।